नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। काठमाडौँ उपत्यकामा बिहीबारबाट एक साताका लागि निषेधाज्ञा जारी, अत्यावश्यक बाहेकका सेवा बन्द, मन्त्री परिषदको बैठक जारी। आज कोरोनाका झण्डै 3400 बिरामी थपिँदा काठमाडौँका मात्रै 1512 जनाको मृत्यु, अस्पतालमा शय्या पाउन मुस्किल। महामारी बढेपछि अक्सिजन व्यवस्थापन चुनौतीपूर्ण, केन्द्रीय अस्पतालका बिग्रिएका प्लान्ट अझै बनाइएन, सिलिन्डर ओगटेर नराख्न उद्योगीको आग्रह। महामारीबाट थलिएको भारतलाई विश्वभरबाट सहयोग, अक्सिजन, औषधि र भेन्टिलेटर सहितका सामग्री भित्रिन थाले। र नेपाल सुपर लिगमा ललितपुर र चितवन एक गोलको बराबरीमा, खेलमा हाबी भए पनि ललितपुरले अग्रता जोगाउन सकेन। काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीहरूले वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते रातिसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने आदेश जारी गरेका छन्। यस अवधिमा काठमाडौँ उपत्यकाभित्र सार्वजनिक तथा निजी सवारी साधन पनि सञ्चालनमा रोक लगाइएको छ। खाद्य, फलफुल, फोहोर बोकेका गाडी, बैङ्क तथा वित्तीय संस्था लगायतका सवारी साधन भने सञ्चालन हुन पाउनेछन्। एम्बुलेन्स, सुरक्षा निकायका सवारी, बिरामी बोकेका गाडी बाहेक अन्य सवारीलाई उपत्यका प्रवेशमा समेत रोक लगाइएको छ। त्यस्तै सभा, सम्मेलन, गोष्ठी, तालिम तथा मनोरञ्जन स्थल, सैलुन लगायतका क्षेत्रहरू पूर्ण रूपमा बन्द गरिनेछन्। विवाहमा समेत जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्ने र 15 जना मात्रै सहभागी हुन पाउने भनिएको छ। त्यस्तै खाद्यान्न पसलहरू बिहान 10 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म मात्रै खोल्न पाइनेछ। काठमाडौँ उपत्यका प्रवेश गर्नेहरूले स्थानीय तहले तोकेको क्वारेन्टिन अथवा होम आइसोलेसनमा अनिवार्य बस्नुपर्ने पनि जिल्ला प्रशासन कार्यालयबाट जारी आदेशमा उल्लेख गरिएको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि रोकथाम तथा नियन्त्रणमा चालिने कदमबारे निर्णय लिन मन्त्री परिषद बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकले आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले गरेको सिफारिसमा केन्द्रित भएर निर्णय लिने भएको छ। पछिल्लो 24 घण्टामा 3442 जना कोरोना संक्रमित थपिएका छन्। 12 जनाको भने मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकभर 12,400 को PCR परीक्षणबाट झन्डै 30% संक्रमण देखिएको हो। हिजो 3132 जनामा संक्रमण देखिएकामा 10% बढी बिरामी थपिएका हुन्। अहिलेसम्मको तथ्याङ्कमा सक्रिय संक्रमित 22,434 रहेका छन्। तीमध्ये करिब 1900 बिरामी अस्पतालमा छन्। 268 जनाको उपचार आइसियुमा भइरहेको छ भने 78 जनालाई भेन्टिलेटरमा राखिएको छ। संक्रमण बढी देखिएका क्षेत्रमा बिरामीको चाप अनुसार अस्पतालमा शय्या व्यवस्थापन गर्न मुस्किल परेको चिकित्सकहरूले बताएका छन्। आज काठमाडौँ उपत्यकामा 1912 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै बाँकेमा 307 र मोरङमा 134 जना थपिएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले तत्कालका लागि सबै परीक्षा स्थगित गर्ने पनि निर्णय गरेको छ। आजै बसेको केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले स्नातक र स्नातकोत्तर तहका पूर्वनिर्धारित वार्षिक तथा सेमिस्टर प्रणालीका सम्पूर्ण परीक्षा अर्को सूचना नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुरमा एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय भएको छ। उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको हो। यसै विषयमा थप जानकारीका लागि हाम्रा संवाददाता रमेश धमाला हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, बिहीबारबाट काठमाडौँका तीनवटै जिल्लामा निषेधाज्ञा लागू हुँदैछ। यो निषेधाज्ञाका नियमहरू के छन्? साजनाजी, आज दिउँसोसम्म काठमाडौँ उपत्यकाका विशेष गरेर काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको पटक पटकको बैठकले आगामी 16 गते बिहान 6 बजेबाट
लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ र यो विशेष गरेर काठमाडौँ उपत्यकाभित्र रहेका सम्पूर्ण सेवालाई लगभग बन्दै गर्ने गरी जारी भएको निषेधाज्ञा हामी देख्न सक्छौँ र आगामी 16 गते बिहान 6 बजेबाट काठमाडौँ प्रवेश गर्ने सम्पूर्ण नाकाहरूबाट प्रवेश गर्ने सवारी साधन काठमाडौँ प्रवेश गर्न पाउने छैनन् भने काठमाडौँ उपत्यकाभित्र कुनै पनि सवारी साधन चल्न सक्ने छैनन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयले जारी गरेको अहिलेको सूचना अनुसार आदेश अनुसार काठमाडौँ जिल्लाभित्र अत्यावश्यक बाहेकका सम्पूर्ण सवारी साधनहरूलाई चल्नको लागि निषेध गरिएको छ भने विभिन्न व्यवसाय र सेवाका निकायहरूलाई पनि समय तोकेर मात्र सञ्चालन गर्न दिन आदेश जारी गरेको छ। यसले विशेष गरेर अब 16 गते बिहान 10 बजेसम्म खाद्यसँग सम्बन्धित व्यवसायहरू पसलहरू सञ्चालन हुन सक्नेछन् भने साँझ 5 बजेदेखि 7 बजेसम्म मात्रै त्यस्ता खाद्य व्यवसायहरू सञ्चालन हुन सक्छन्। त्यस्तै अति आवश्यक रहेका फोहोर मैला एम्बुलेन्स त्यस्तै सवारी साधनमा चाहिँ कुटनीतिक नियोगका सवारी साधन बिरामी बोकेका सवारी साधनलाई मात्रै सञ्चालन गर्न दिइनेछ भने अब कुनै पनि मनोरञ्जन स्थलहरू जस्तै फिटनेस सेन्टरहरू जिमखानाहरू ब्युटी पार्लरहरू स्विमिङ पुल लगायतका कुनै पनि मनोरञ्जन स्थलहरू अब 16 गते बिहानबाट बन्द हुने जानकारी जिल्ला प्रशासन कार्यालयले गराएको छ। त्यसै गरेर काठमाडौँ उपत्यका प्रवेश गर्नको लागि अब यदि कोही व्यक्ति अन्तर्राष्ट्रिय विदेश जान चाहने हो भने उसले आफ्नो पासपोर्ट टिकट र भिजाको सम्पूर्ण कागजात देखाएर सिधै विमानस्थल जान सकिने व्यवस्था गराइएको जिल्ला प्रशासन कार्यालयबाट जारी गरेको सूचना भनिएको छ भने अरू कुनै अत्यावश्यक कामका लागि काठमाडौँ प्रवेश गर्ने व्यक्तिले स्थानीय तहले तोकेको स्थानमा क्वारेन्टिन र आइसोलेसनमा अनिवार्य बस्नुपर्ने मापदण्ड पनि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको छ र यसले अब आगामी 16 गतेदेखिबाट काठमाडौँ उपत्यका लगभग निषेधाज्ञा भन्ने भाषा प्रयोग गरिए पनि एक हिसाबले लकडाउनकै अवस्थामा पुगेको भनेर बुझ्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण जानकारी गराउनु पर्ने विषय पनि छ, त्यो भनेको अब काठमाडौँमा हिँड्ने सवारी साधन बाहेक एम्बुलेन्समा पनि यदि उपत्यका बाहिरबाट काठमाडौँ प्रवेश गर्ने हो भने बिरामी कुरुवा 2 जना मात्रै लिएर काठमाडौँ प्रवेश गर्न सकिनेछ। त्योभन्दा बाहेकका व्यक्तिहरूलाई काठमाडौँ प्रवेश गर्न नदिने जिल्ला प्रशासन कार्यालयको सूचनामा उल्लेख गरिएको छ। किनभने यसअघिको लकडाउन अथवा बन्दको समयमा पनि एम्बुलेन्सको दुरुपयोग गरेर विभिन्न व्यक्तिहरूले एम्बुलेन्सको दुरुपयोग गरेर आफ्नो स्वास्थ्य मापदण्ड र प्रोटोकल समेत ख्याल नगरिकन प्रवेश गरेका कारण त्यसले चाहिँ बढी जोखिम बढाएको भन्दै यसपटक एम्बुलेन्समा 2 जना मात्रै कुरुवाको रूपमा आउन सक्ने व्यवस्था गरेको छ र विवाहको लागि पनि अहिले जारी गरेको जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर 15 जनासम्म मात्रै विवाहमा सहभागी हुन पाउने भनेर सूचना जारी गरिएको छ साजनाजी। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण जानकारी भनेको अब यदि काठमाडौँ प्रवेश गर्नुपर्ने व्यक्तिले स्थानीय तह र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको छैन भने उसलाई नाकाबाटै फिर्ता गराइनेछ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो र उपत्यकाभित्रका अरू सबै व्यवसाय र जुन सञ्चालनमा रहेका कामहरू छ त्यसलाई लगभग पूर्ण रूपमा ठप्प पारिएको छ साजनाजी। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश धमला। काठमाडौँ, ललितपुर र भक्तपुरमा आउँदो बिहिबारबाट निषेधाज्ञा जारी भएको छ। यसै विषयमा रमेशले हामीलाई जानकारी गराएका छन्। अब बाँकी समाचार। अस्पतालमा जटिल खालका बिरामीको चाप बढेकाले अक्सिजनको माग पनि बढ्दो छ। यो क्रम जति बढ्छ अक्सिजन पुर्याउन त्यति नै समस्या हुने देखिन्छ, किनभने यसको तयारीको पक्ष निकै फितलो छ। चिकित्सकहरूका अनुसार अस्पताल पुग्ने 90% भन्दा बढी कोरोना संक्रमितलाई अक्सिजन चाहिन्छ। सामान्यतया अरू बिरामीको रगतमा अक्सिजन स्याचुरेसन लेभल 90 पुग्दा दिइने अक्सिजन कोरोना संक्रमितलाई भने सिधै फोक्सोमा असर पर्ने भएकाले 94बाट तल झार्न साथ दिनुपर्छ। त्यसैले अक्सिजनमा दबाव परेको हो। तर तयारी पक्ष निकै फितलो छ। मुलुककै जेठो वीर अस्पतालको अक्सिजन प्लान्ट 1 वर्षदेखि बिग्रिएर त्यसै थन्काइएको छ। यस्तै पाटन, पोखरा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हालत पनि वीरकै जस्तो छ। अहिलेको अवस्था हेर्दा चाँडै नै अक्सिजनको अभाव हुने चिकित्सकहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयसँग भने अक्सिजन उत्पादनको क्षमता नै कति छ भन्ने तथ्याङ्क नै छैन। मन्त्रालयका अनुसार सरकारी र निजी अस्पतालमा गरी अहिले देशभर 30 वटा अक्सिजन प्लान्ट सञ्चालनमा छन्। ती प्लान्टसँग दैनिक 2500 सिलिन्डरसम्म भर्न सक्ने क्षमता छ। अहिले अरू खालका बिरामी र अस्पतालमा रहेका करिब 1800 कोरोना संक्रमितले दैनिक 14 देखि 1500 सिलिन्डर खपत गरिरहेका छन्। मन्त्रालय भने 46 वटा अस्पतालमा अझै अक्सिजन प्लान्ट सञ्चालन गर्न सक्ने क्षमता भएकाले तत्काल अभाव नहुने दाबी गर्छ।
केही समय अलिकति क्रिटिकल भए पनि अक्सिजन नै चाहिने अवस्थामा हामीले व्यवस्थापन गर्नलाई अक्सिजनको समस्या हुँदैन भन्ने छ, प्रशस्त पुग्ने गरी देखिन्छ। यसका बावजुद नेपाल सरकारले कालोबजारी हुन सक्ने, हामी कहाँ भएको अक्सिजन चाहिँ चुहावट भएर विदेश धेरै जान सक्ने, सिलिन्डरहरू बाहिर जान सक्ने अवस्थाहरू भयो भने हामी कहाँ प्लान्ट भएर पनि हामीले अक्सिजन भर्न नसक्ने अवस्था हुन्छ। त्यो सबै अवस्थाहरूलाई हृदयङ्गम गरेर सम्बन्धित निकायहरूसँग समन्वय गरेर अक्सिजनको सुनिश्चितता गर्नलाई, सिलिन्डरहरूमा समस्या नआउनलाई व्यवस्थापन गरिदिनु हुन भनेर अनुरोध पनि गरिएको छ। त्यसबाहेक अन्य निकाय, अन्य विधि प्रक्रियाहरूबाट अक्सिजन सिलिन्डरहरू उपलब्ध गराउने गरी स्वास्थ्य मन्त्रालय लागि पनि रहेको छ। यता उद्योगीको दाबीमा देशभर 28वटा उद्योगमध्ये अहिले 25वटा सञ्चालनमा छन्। देशभर करिब 1 लाख सिलिन्डर छन्। तीमध्ये 70,000 अस्पताल र सामाजिक सङ्घ संस्थामा छन्। अरू बेला 40% क्षमतामा चलेका उद्योग अहिले पूर्ण क्षमतामा चलिरहेको उद्योगको दाबी छ। तर सिलिन्डर ओगटेर राख्ने प्रवृत्ति चुनौतीको विषय बनेको छ। 1 लाख सिलिन्डर होला, तर त्यो मध्ये कम्पनीमा रहने, प्लान्टमा रहने भने 20% पनि सिलिन्डर रहँदैन र त्यो अधिकांश सिलिन्डर चाहिँ भेन्डर भनौँ हस्पिटल, अब डिपो डिलरहरूमा रहने र त्यो चाहिँ चाँडो रिटर्न नहुने, टाइममा नफर्काउने, ग्यास सकिए तापनि त्यो होल्ड गरेर राखिदिइरहने, त्यो चिज सिलिन्डर टाइममा फर्काइदिने हो भने यही सिलिन्डर चाहिँ हामीले रियुज गर्ने हो, त्यो टाइममा हुँदैन। त्यसकारणले गभर्मेन्टले पनि यो कुरा अलिकति अवेरनेस गर्दै राम्रो देखिन्छ। अक्सिजन अन्यत्रबाट आयात गर्नु निकै असहज र अव्यावहारिक हुने भएकाले स्वदेशमै उत्पादन बढाउनुको विकल्प छैन। त्यसैले मर्मत सम्भार र सिलिन्डर व्यवस्थापनमा अहिलेदेखि नै जुट्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने र सुमन पन्थ, काठमाडौँ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहँदा जटिल प्रकृतिका संक्रमितको उपचारका लागि जनशक्ति तथा साधन स्रोतकै अभाव हुने चिकित्सकको चिन्ता छ। अहिलेकै अनुपातमा संक्रमित थपिँदै जाने हो भने उपचारकै लागि अस्पताल तथा अक्सिजनको अभाव हुने चिकित्सकको भनाइ छ। हामी त्रिवी शिक्षण अस्पतालमा पनि कोरोना भाइरसले ग्रस्त बिरामीहरूको संख्या दिनदिनै बढ्दै गइरहेको छ। बढ्दो संख्यामा बिरामीहरू इमर्जेन्सीमा आउने, आइसियु चाहिने अथवा भर्ना गरेर उपचार गर्नुपर्ने नम्बर बिरामीको संख्या चाहिँ एकदमै दिनदिनै बढिरहेको देखिरहेका छौँ। जुन हामी लिमिटेसनमा काम गरिरहेका छौँ त्यसमा हामी भएका विशेषज्ञहरूले सर्भिस दिन सक्ने स्थितिबाट हामी धेरै अगाडि पुगिसक्यौँ। भन्नुको मतलब त्यसले मात्रै थेक्दैन। अब महामारीमा त्यही भएर एउटा सर्ज प्लान भन्छौँ, कसरी यसलाई थेक्ने त, अरू नयाँ टिमहरू कसरी बनाउने, विशेषज्ञहरूको अन्तर्गत राखेर जसले भनौँ न कोभिड-19 का बिरामीलाई उपचारै नगरेका पनि डाक्टर, नर्स, अरू प्यारामेडिक्सहरू होलान्, उहाँहरूलाई नि उहाँहरूको टिम बनाएर एउटा महामारीमा कसरी काम गर्ने भन्ने एउटा खाका तयार गरेर तुरुन्तै त्यो अनुसारको सर्ट टर्म ट्रेनिङहरू दिने आवश्यकता देख्छौँ। यो सबभन्दा ठुलो समस्या हामीलाई चाहिँ म्यान पावर हो। त्यसपछि लजिस्टिक्स। अब यो पिपी, ग्लोभ्स गएको भनौँ न 4-5 महिना अगाडि जतिखेर एकदमै धेरै बिरामीहरू थिए, त्यतिखेर हामीलाई सबभन्दा ठुलो समस्या भएको सेनिटाइजर नहुने, पिपी नहुने, त्यस पछाडि ग्लोभ समेत नपाइने सम्मको स्थिति आइपरेको थियो। यो चाहिँ अहिले अब यो केही समयलाई त थेग्ला, तर चाँडै नै त्यसको ठुलो अभाव हुने म देख्छु। अहिले नै सप्लाईमा कमी आउन थालिसकेको देखिन्छ। त्यो चाहिँ असाध्यै ठुलो समस्या, हामीले बेहोर्नुपर्ने समस्याहरू हो। त्यसलाई एड्रेस गर्न अत्यन्तै आवश्यक छ। कोही अब यस्तै कोरोना संक्रमित बिरामी, एकदम गम्भीर प्रकृतिका बिरामी यदि तपाईँको अस्पताल पुग्यो भने तपाईँको अस्पतालमा बेड उपलब्ध हुन्छ कि हुँदैन, अक्सिजनको अवस्था कस्तो छ, उनीहरूलाई अक्सिजन दिन सक्छ कि सक्दैन, मेडिकल सुरक्षा यस्तो के छ, सुरक्षा साधनहरू तपाईँहरूले दिन सक्नुहुन्छ, के छ अवस्था अहिले त्यहाँको? अहिले जति बेड छुट्याइएको थियो हिजोसम्म, सबै हिजो साँझ र आज बिहानसम्म मैले थाहा पाएसम्म लगभग सबै बेडहरूमा बिरामीहरू भर्ना भइसकेका छन्। अक्सिजनको व्यवस्था अहिलेसम्म पुग्दै नपुग्ने अवस्था त भएको छैन, तर यही क्रममा बिरामीहरूको सङ्ख्या बढ्यो, थप अब बेडहरू कोभिडको उपचारका लागि छुट्याएर काम गर्नुपर्ने स्थिति भयो भनेदेखि चाहिँ एकदमै गाह्रो हुने देख्छु म। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर दिनानुदिन अत्याउने खालको छ। अस्पतालमा उपचारार्थ बिरामीको अवस्था समेत नाजुक बन्दै जाँदा रोकथाम र नियन्त्रणको पहल निकै फितलो छ। कतिसम्म भने खोप र अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव हुन नदिन भारत, चीन, अमेरिका लगायतका मुलुकबाट ल्याउन भइरहेका प्रयास पनि परिणाममुखी देखिएका छैनन्।
स्वास्थ्य मन्त्रालयले आइतबार सार्वजनिक सूचना जारी गर्दै अहिलेकै दरमा कोरोना संक्रमित संख्या बढ्दै जाने हो भने अस्पतालमा बिरामीको उपचारका लागि ठाउँ नहुने साथै शैय्या, अक्सिजन र अरू औषधि समेत अभाव हुन सक्ने भनेर सचेत गराएको छ। संक्रमणको गति यही रहेमा खोप कार्यक्रम समेत प्रभावित हुनेछ, जबकि अस्पतालहरूमा बिरामीको चापले अहिले नै उपकरण लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको तत्काल आयात गर्नुपर्ने अवस्था आइसकेको छ। कोभिड-19 को खोप त संसारभरि माग र उपलब्धतामा तादात्म्यता मिलेको छैन। त्यसको प्रभाव हामी कहाँ पनि छ। माग धेरै छ, खोप त्यस अनुसार हामी कहाँ उपलब्ध नभएको अवस्था छ भने अरू बाँकी रहेका स्वास्थ्य सामग्रीहरूको हकमा संक्रमण यही गतिमा बढ्दै गयो भने व्यवस्थापन गर्न पुग्ने गरी हामीसँग छैन। संक्रमणको गति रोकियो, अलिक व्यवस्थित हुन सक्यो भने केही समयसम्मका लागि परीक्षण गर्ने, उपचार गर्नका लागि आवश्यक सामग्रीहरू छन्। अक्सिजनका लागि विभिन्न निकायबाट प्राप्त हुन सक्ने खालका के कस्ता स्रोत साधन छन् भन्ने हामीले विश्लेषण गरेका छौँ। अक्सिजन सिलिन्डरहरू उपलब्ध गराउने सन्दर्भमा हामीले विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने आवश्यकता देखिएको छ। तर अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउने तयारी त्यस अनुरूपको छैन। बरु यसअघि नै भारत, चीन, अमेरिका, बेलायत, जर्मनी, रुस र अस्ट्रेलियासँग खोपसहित अन्य स्वास्थ्य उपकरण आयातका लागि थालेको कूटनीतिक प्रक्रिया झन् अवरुद्ध हुन सक्ने सङ्केत देखिएको छ। भारत र चीनबाट आएको केही मात्रा खोप लगाउने क्रम चलिरहेको छ, तर भारतबाट अझै खरिद सम्झौता गरिएकै 10 लाख डोज खोप आउन बाँकी छ। भारतमै महामारी अत्यास लाग्दो भइरहँदा परराष्ट्र मन्त्रालय र कूटनीतिक नियोग मार्फत भइरहेको प्रयास सार्थक हुन सकिरहेका छैनन्। इन्डिया र चाइनाबाट आएको त तपाईहरुलाई अब अवगतै छ, सहायता अन्तर्गत आएको कुरा। अब खरिद प्रक्रिया अन्तर्गत आउनेमा चाहिँ हाम्रो इन्डियामा हाम्रो अर्डर गइसकेको छ। अब लगत्तै त्यो आउने हामी प्रतीक्षामा छौँ। छिटै नै आउँछ भन्ने हाम्रो प्रतीक्षा छ। त्यसको लागि हामी प्रयासरत छौँ सबै तहमा। र अरू अनुरोध गरिएका 7 वटा राष्ट्रहरूमध्ये बेलायतले, युकेले चाहिँ यो कोभ्याक्स को फेसिलिटी अन्तर्गत नै डेभलपिङ कन्ट्रीहरूलाई उपलब्ध गराउने हाम्रो कोटा भनेर भनेको छ। अनि अरू चाहिँ हाम्रो त्योभन्दा बाहेक अरू उल्लेखनीय प्रगति सहायताको सन्दर्भमा चाहिँ प्राप्त गरिसकेको अवस्था छैन। तर अब हामी खरिद प्रक्रियाबाट पनि अगाडि बढाउने, अब खोप ल्याउने भन्नेमा चाहिँ अब हाम्रो पहल भइरहेको यहाँलाई अवगतै छ। कोभिड विरुद्धको खोप उपचार पद्धतिका लागि आवश्यक पर्ने औषधि रेमडेसिभिर मात्र होइन, अब त मेडिकल अक्सिजनकै माग पनि चुलिँदै गएको छ। अझ भेन्टिलेटर बेडसहित अन्य उपकरण पनि थप गर्न मुस्किल पर्ने देखिँदैछ। समय छँदै पर्याप्त तदारुकता नदेखाउँदा विदेशबाट आउनुपर्ने स्वास्थ्य सामग्री रोकिँदैछन्। एकातिर संक्रमण रोकथाम र नियन्त्रणका लागि आन्तरिक गृहकार्य फितल हुनु र अर्कोतिर विदेशबाट आयात बन्द हुने अवस्था आउनुले आगामी दिन भयावह हुन सक्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। अब बाँकी समाचार। समुदायमा तीव्र रूपमा फैलिरहेको कोरोना महामारीको नयाँ लहरले सन्तास सृजना गरिरहँदा रोकथाम र नियन्त्रणका लागि सरकारी निकायहरूबीच समन्वय देखिँदैन। कतिसम्म भने उनीहरू सरकारकै अर्को निकायसँगको समन्वयमा निर्णय गर्नुपर्ने विषयमा पनि सार्वजनिक वक्तव्य निकालेर अनुरोध गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले आइतबार एक सूचना जारी गरी भिडभाड नगर्न र त्यस्ता कार्यक्रममा सहभागी नहुन अनुरोध गर्यो। समाजका अगुवा नै यस्तोमा लाग्दा अरूले पनि अनुसरण गर्ने भन्दै संवेदनशील बन्न आग्रह पनि सूचनामा गरिएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड उल्लङ्घन गर्नेमाथि कारबाहीका लागि पनि मन्त्रालयले सार्वजनिक विज्ञप्तिबाटै सरकारका विभिन्न निकायलाई अनुरोध गरेको छ। यसअघि विद्यालय बन्द गराउन नसकेर बालबालिकालाई नपठाउन अभिभावकलाई अनुरोध गरेको मन्त्रालयले अहिले वक्तव्यबाटै सरकारका अरू निकायसँग गुहार मागिरहेको छ। के मन्त्रालयले सरकारकै अर्को निकायसँग आफै समन्वय गरी निर्णय कार्यान्वयनको सामर्थ्य राख्दैन? भर्नु पर्यो, त्यसले मात्रै कोभिड के हो भनेर बुझेको छ। अहिले चाहिँ जति पनि हामी स्वास्थ्य मन्त्रालयले बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि यी सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने भन्ने चाहिँ अझै पनि नमानेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि संक्रमण बढ्दो छ। गृहले गृह प्रशासन गर्नु पर्यो, उद्योगले उद्योग चलोस् भन्ने चाहन्छ। त्यस्तै स्वास्थ्यले चाहिँ जनताको स्वास्थ्य र सुनिश्चित हुने मौकालाई, त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालय बढी सचेत हुनुपर्ने हुन्छ। हामीले बारम्बार भन्दै आइरहेका छौँ। अब हामी समन्वय पनि गर्दैछौँ, सहकारी पनि गर्दैछौँ। पक्कै पनि आगामी दिनमा चाहिँ सबै मन्त्रालय मिलेर अलिक कडै किसिमले चाहिँ हामीले यो
स्वास्थ्यको मापदण्ड लागू गर्नुपर्ने हुन्छ। कोरोना महामारीको नयाँ लहरले जनजीवन अत्यास लाग्दो भइसकेको छ। संक्रमितले अस्पतालहरू भरिभराउ छन्, तर भिडभाड र आवागमन नियन्त्रण, परीक्षण वृद्धि, संक्रमितको सम्पर्क पहिचान, क्वारेन्टिन तथा आइसोलेसन सञ्चालनमा मिलेर काम गर्नुपर्ने सरकारकै निकाय बेग्ला बेग्लै दम्फु बजाइरहेका छन्। सरकारले सूचना निकाल्नु पनि आफ्नो ठाउँमा जरुरी होला, तर व्यवहार र काम र व्यवहार दुइटै एक जस्तै जानुपर्ने हुन्छ। सरकारले सूचना निकाल्छ, स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ भने सरकार आफैले पनि स्वास्थ्यको मापदण्ड पालना गर्नु पर्यो। हामी सबैले स्वास्थ्यको आफू चाहिँ रोल मोडेल हुनु पर्यो। सङ्कटका बेला दिनरात खटिनुपर्ने निकाय वक्तव्यका भरमा जिम्मेवारी पुरा भएको ठान्ने र एकले अर्कोलाई नटेर्ने प्रवृत्ति देखिन्छ। यसले सम्भावित क्षतिप्रति राज्य संयन्त्र कति संवेदनशील छ भन्ने पनि दर्शाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। नेकपा एमालेका नेता माधव नेपाल सहित 4 नेताले आफू विरुद्धको कारबाही रोक्न माग गर्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। एमाले नेता नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही प्रक्रिया अघि बढाउन लागेको भन्दै रोक्न सर्वोच्चमा रिट निवेदन दिएका थिए। तर सर्वोच्चले पार्टीले कारबाही गरि नसकेको भन्दै अन्तरिम आदेश दिन आवश्यक नभएको भनेको छ। पार्टीको आन्तरिक कार्य व्यवस्थापनको सिलसिलामा स्पष्टीकरण सोधिएकै भरमा मात्र आदेश जारी गर्नु नपर्ने आदेशमा उल्लेख छ। विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न अदालतले भनेको छ। छिमेकी देश भारतमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै गएपछि रोजगारीका लागि भारतका विभिन्न शहर पुगेका नेपाली धमाधम स्वदेश फर्कदैछन्। गएको वर्ष पहिलो चरणमा देखिएको कोरोना भाइरसको जोखिम कम हुँदै जाँदा भारतमा रोजगारीका लागि गएका नेपाली पुनः घर फर्किन थालेका हुन्। गएको वर्ष यही समयमा कोरोना कहरका कारण भारतमा रहेका नेपालीले स्वदेश आउन निकै दुःख भोगेका थिए। त्यही कारण कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि अहिले रोजगारी छाडेर घर फर्किने नेपालीको पश्चिमी नाका गड्डा चौकीमा भिड लागेको छ। कोरोना भाइरसको उच्च जोखिम रहेका भारतका विभिन्न शहरबाट स्वदेश फर्किने नेपालीमा कोरोना भाइरसको संक्रमण देखिने क्रम बढ्दै गएको छ। रोजगारीका लागि भारतका विभिन्न शहर पुगेका नेपाली धमाधम स्वदेश फर्कन थालेका छन्। पहिलो चरणको कोरोना कहरपछि स्वदेश फर्किएकाहरू पुनः रोजगारीका लागि भारत गएका थिए। अहिले उनीहरू रोजगारी छाडेर घर आउँदैछन्। हामी जबको लागि अहिले 4-5 महिना पहिले गया थियो, काम साम सब चल रहा थियो। अहिले फिर्ता त्यो अगेन त्यो अर्को लकडाउन आयो, अर्को कोभिड आयो, जो अहिले पुरानो भन्दा अहिले भयङ्कर तरिकाले बढिरहेछ त्यहाँ दिल्लीमा। तैँले अब के भयो, 1 महिनाको 1 हप्ताको लकडाउन भयो अहिले 21 to 26 मा। तैँले अब हामी के भयो कि 1 हप्ता त्यहाँ के गर्ने हामीले दिल्लीमा बसेर एक्लै बसेर, किनकि हाम्रो घर परिवार यहीँ छ त के गर्ने त्यहाँ। तैँले हामीले के भने कि 1 हप्ता हम यहीँ आफ्ना घर परिवारसँग बस्छौँ, किनकि वहाँ अहिले सिचुएसन त्यस्तो छ कि 1 हप्तापछि 26 अप्रिल पछि अझै बढाउन सक्छन् त्यहाँ दिल्लीमा। अस्तिको लकडाउन हुँदाखेरि पनि म अब अचानक भयो, थाहा नै थिएन अब यस्तो हुन्छ भनेर। त्यही भएर 3 महिना त्यतै फसिरहेको थिएँ। 3 महिना उता एक्लै 2 जना हामीहरू दाइ भाइ, एकजना दाइ सँगै काम गरेँ, त्यो दाइ र म चाहिँ उतै बसेँ। अनि अहिलेको लकडाउनमा चाहिँ सेम त्यही समस्या आउँछ कि भनेर। कोरोना भाइरसको उच्च जोखिममा रहेका भारतका मुम्बई, दिल्ली, पन्जाब, हरियाणा लगायतका शहरमा रहेका नेपाली मात्र होइन, कम प्रभावित भएका क्षेत्रबाट समेत स्वदेश फर्किने क्रम बढ्दै गएको छ। ती क्षेत्रबाट आउने मध्ये दैनिक करिब 10% संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोनाको जोखिम बढेसँगै दिल्लीमा लकडाउन गरेपछि धेरै नेपाली उतै बस पार्क क्षेत्रमा अल्पत्र परेको उनीहरूको भनाइ छ। बस पार्क भित्र जान दिँदैन अहिलेको अवस्थामा। आनन्द विहार बस पार्क भनेको अन्तर्राष्ट्रिय बस पार्क हो भारतको, त्यो भित्र पनि पस्न दिइरहेको छैन। बाहिर छन्, बाहिर हुलमा छन् मान्छेहरू, कोही छतमा आइरहेका छन् जहाँ हामीले 300-400 भाडामा आउनुपर्ने ठाउँमा अहिले 5000 तिरेर पनि गाडी छैन त्यहाँ। कोरोना भाइरसको जोखिम बढेका बेला निर्वाध रूपमा नाकामा हुँदै आएको आवत जावत व्यवस्थित गर्न स्थानीय प्रशासनले पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान,
गड्डाचौकी कञ्चनपुर। लुम्बिनी प्रदेश अहिले दोस्रो लहरको कोरोना भाइरस संक्रमणको हट स्पट बनेको छ। खुला सीमा, असुरक्षित आवागमन, तत्काल परीक्षण र उपचार नहुँदा संक्रमण दर दिनहुँ बढेको छ। तर संक्रमितको उपचार र व्यवस्थापनमा सरकारी समन्वय र सक्रियताको अभाव देखिन्छ, जसका कारण संक्रमितको मृत्यु दर समेत बढेको छ। लुम्बिनी प्रदेशमा सोमबार साँझसम्म झण्डै 5000 संक्रमित उपचारमा छन्। सीमा क्षेत्रका बस्तीसँगै बाँके, रूपन्देही, दाङ, कपिलवस्तु र बर्दियामा कोरोना संक्रमण उच्च छ। जटिल खालका संक्रमित र मृत्यु दर बढिरहेको छ। तर रोकथाम, नियन्त्रण र उपचारमा त्यस अनुसारको सुधार हुन सकेको छैन। लुम्बिनीमा रूपन्देहीको बुटबल, भैरहवा, दाङको बेलजुण्डी र बाँकेको नेपालगञ्जमा गरी 4वटा सरकारी कोरोना विशेष अस्पताल छन्। पाल्पा, रूपन्देही र बाँकेका 7वटा निजी अस्पताल एवं मेडिकल कलेजमा पनि कोरोना संक्रमितको उपचार भइरहेको छ। तर कोरोना उपचार थालेका निजी अस्पतालहरू संवेदनशील छैनन्। निजी अस्पतालले आफू अनुकूल संक्रमित भर्ना लिने वा नलिने र उपचार गर्ने गरेको गुनासो बढेपछि प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निगरानी थालेको छ। कमसेकम उनीहरूको क्षमतामा कति प्रतिशत हो कोभिडको उपचारका लागि उहाँहरूले सरकारले तोकेको शुल्कमा कमसेकम सके फेरि नै तोकेको शुल्कमा सरकारको साथ दिने हिसाबले चाहिँ एउटा निर्णय गर्यौँ भने अर्कातिर प्राइभेट हस्पिटलहरूलाई हामी स्वयं बोलाएर उनीहरूको मिटिङ ग्यादरिङ गर्ने र उनीहरूलाई पनि यो अभियानमा सामेल हुन, राष्ट्रलाई साथ दिन आह्वान गर्ने निर्णय गरेका छौँ। अस्पतालहरूमा अक्सिजन दिनुपर्ने श्वास प्रश्वासका बिरामी र आइसियु एवं भेन्टिलेटरमा राख्नुपर्ने संक्रमित बढेका छन्। सबै अस्पतालमा गरी 573वटा आइसोलेसन बेडहरू छन्। आइसियु 142, 159वटा एसडियु र 75वटा भेन्टिलेटर छन्। तर अस्पतालहरू भरिभराउ हुँदा अस्पताल आएकै कतिपय संक्रमित बिरामी बेड नपाएर फर्कनु परेको छ। समयमा उपचार नहुँदा अस्पताल पुर्याउँदै गर्दा र अस्पताल ल्याइसकेपछिको मृत्यु दर बढेको छ। तर सरकारले उपचार सेवा विस्तार गर्ने बारे निर्णय गर्न सकेको छैन। रकम र जनशक्ति अभाव भएको भन्दै कोरोना विशेष अस्पतालहरूले सेवा बढाउने तर्फ पनि ध्यान दिएका छैनन्। एक्कासी अक्सिजन चाहिने बिरामीहरू धेरै ठाउँबाट आइसकेपछि व्यवस्थापन गर्न हामीलाई धेरै गाह्रो भयो। पहिले केही कुराहरू भन्ने हो भने अस्पताल बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालले आफ्नै स्रोत व्यवस्थामा कुनै पनि सरकारबाट पनि यसले कुनै त्यस्तो खालको सहयोग प्राप्त गरेको छैन। मतलब अहिले चाहिँ पछिल्लोचोटि अलिकति रकम निकासा भएको छ भन्ने सुनेको छु। तर हरेक बिरामी बापत जुन लाई व्यवस्थापन गरे बापत पैसा पाउनुपर्ने हो सङ्घीय स्वास्थ्य मन्त्रालयबाट, त्यो चाहिँ कुनै हिसाबले शोध भर्ना भएको छैन। कोरोना संक्रमणको जोखिम बढ्दै र उपचार सेवा प्रभावित हुँदै गएपछि लुम्बिनी प्रदेश सरकारले सोमबार कोरोना विशेष अस्पतालहरूलाई 1,75 लाख उपलब्ध गराउने निर्णय गरेको छ, जसमा बुटबल, दाङ र बाँकेका कोरोना विशेष अस्पताललाई 50-50 लाख र भीम अस्पताल भैरहवालाई 25 लाख रुपैयाँ तत्काल उपलब्ध गराउनेछ। यस्तै कोरोना रोकथाम तथा उपचार कोषमा 10 करोड रुपैयाँ थप गर्नेछ। सरकारले रकम दिए पनि गत वर्ष अस्पताल समयमा उपकरण किन्न र जडान गर्न नसक्दा कोरोना उपचार सेवा प्रभावित भएको थियो। यसपालि पनि त्यही अवस्था दोहोरिन नदिन अनुगमन र निगरानी बढाउनु पर्नेछ। संक्रमणको हट स्पट बनेको लुम्बिनीमा सीमा क्षेत्र व्यवस्थापन, सीमा क्षेत्रको स्वास्थ्य परीक्षण र भारतबाट आउने नागरिकको सुरक्षित आवागमनमा पनि प्रदेश सरकारले स्थानीय प्रशासन र स्थानीय तहसँग समन्वय र सहकार्य बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। यही महिनाको अन्तिमसम्म 456 मेगावाटको माथिल्लो तामाकोसी आयोजना राष्ट्रिय प्रणालीमा जोडिँदैछ। त्यस्तै यही असारसम्ममा 750 मेगावाट बिजुली थपिँदैछ र अहिलेको उत्पादनभन्दा करिब दोब्बर हुँदैछ। मागको तुलनामा उत्पादन निकै बढी हुने भएपछि खेर जाने बिजुली कसरी उपयोग गर्ने भन्ने दबाब विद्युत प्राधिकरणलाई परेको छ। तर खपत बढाउने योजनातर्फ भने केही सोचिएकै छैन। नेपाल विद्युत प्राधिकरणले 7 प्रदेशका 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन जडान गर्न मङ्गलबार एक चिनिया कम्पनीलाई जिम्मा दिएको छ। विद्युतीय गाडीलाई प्रोत्साहित गर्न मुख्य राजमार्ग, बस पार्क र
ठुला सहरमा चार्जिङ स्टेसन बनाउने काम निर्बाध रूपमा अघि बढे कम्तीमा 1 वर्ष लाग्नेछ। तर बिजुली बस चलाउने सरकारी योजना भने अल्पत्र अवस्थामा छ। यस्तै आन्तरिक बजारका लागि सरकारले पछिल्लो समय माग बढाउने अरू योजना पनि खासै ल्याउन सकेको छैन। निजी टावरमा पनि विद्युतीय गाडी प्रयोगलाई प्रोत्साहित गर्ने नीति राज्यसँग छैन। विद्युत खपतको अर्को ठूलो क्षेत्र भान्सा हो, किनभने गत वर्ष मात्रै देशमा खाना पकाउनका लागि 30 अर्ब बराबरको ग्यास आयात भएको सरकारी तथ्याङ्क छ। यदि उपभोक्तालाई स्वदेशमै उत्पादित बिजुलीबाट खाना पकाउनका लागि इन्डक्सन चुलोको प्रयोग बढाउने हो भने वर्षेनी बाहिरिने यो रकम पनि देशमै रोकिन सक्छ। तर यसतर्फ सरकारले सोचेकै छैन। विद्युत खपत तुलनात्मक रूपमा हाम्रो अलिक कमै छ नेपालमा। नेपालको अहिले लगभग 260 किलोवाट आवर प्रति व्यक्ति प्रति वर्ष रहेको छ र यसलाई अलिकति बढावा गर्नको लागि चाहिँ समग्र मन्त्रालय भन्दा पनि अब समग्र राज्यले हेर्नुपर्ने अवस्था आउँछ र हरेक इन्डिभिजुअलले पनि विद्युतलाई कसरी बढी खपत गर्ने र आयातित इन्धनलाई कसरी विस्थापन गर्ने भन्ने चिज हरेक वर्गले पनि सोच्नु पर्यो। हामी कन्ज्युमरहरूले, उद्योगीहरूले पनि सोच्नु पर्यो, प्रयोगकर्ताहरूले पनि सोच्नु पर्यो। रातको समयमा खेर जाने बिजुली निर्यात गर्ने सोच बनाएको सरकारले उक्त समयमा देशमा नै कसरी खपत गर्ने भनेर योजना बनाएको छैन। रातको समयको बिजुली अझै सस्तो बनाउने हो भने स्वदेशमै खपत हुने र यसले आन्तरिक उत्पादनका साथै विद्युतीय सवारी साधनको प्रयोग समेत बढ्ने विज्ञको तर्क छ। उहाँहरूको लल्लेरी गाइरहनु भएको छ रातको बिजुली खेर गयो भनेर। किनभने जस्तै यहाँ मैले भने यहाँ हाम्रो चाहिँ राति पनि बिजुली 11:10 तिर्छौँ, साँझ 5 देखि 11 बजेसम्म 12:60 तिर्छौँ भने 11:10 को सट्टा यहाँ पनि 3-4 सट्टा 5 मात्रै गरे भने यहाँ बढी बिजुली खपत हुन सक्थ्यो। हामी पनि गर्थ्यौँ, हाम्रो आफ्नो खपतको व्यवहार हामी परिवर्तन गर्थ्यौँ। जस्तै मेरो बिजुलीको गाडी छ, म बिजुली गाडी राति चार्ज गर्थेँ सस्तो दरमा, त्यो त उपभोक्ता उपलब्ध छैन। विद्युत निर्यात गर्न सकिने मुख्य बजार भारत भए पनि उसको नीति हाम्रा लागि अनुकूल छैन। गत फागुनमा भारतको केन्द्रीय विद्युत प्राधिकरणले ल्याएको सीमापार अन्तर्देशीय आयात निर्यात कार्यविधिमा विभिन्न नाममा अवरोध सिर्जना खोजिएको छ। त्यस कारण पनि स्वदेशमै विद्युत खपत बढाउने नीति र कार्ययोजना तत्कालै ल्याएर कार्यान्वयन नगर्ने हो भने उत्पादित बिजुली मात्र होइन त्यसमा गरिएको लगानी पनि खेर जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोनाको दोस्रो लहर रोकथाम र नियन्त्रणमा सरकारको तयारी कस्तो लाग्यो? ए उम्दा, बी औसत र सी फितलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उम्दामा 4%, बी औसतमा 8% र सी फितलोमा 88%। अब आजको प्रश्न, बिरामीका लागि अक्सिजनको अभाव हुन नदिन के गर्नु पर्ला? ए उत्पादनमा वृद्धि, बी बिग्रिएका प्लान्ट मर्मत र सी वितरण प्रणालीमा सुधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, दैनिक उपभोग्य वस्तुको मूल्य अचाक्ली बढ्नुको कारण के होला? जनताको आवाज। कोरोनाको केस बढ्दै गएको हुनाले सामान ल्याउन ओसार पसारको लागि अलिकति गाह्रो भएको हुनाले यो सामानको भाउ पनि बढेको हो। प्रत्येक दिन होलसेलबाट सामानको भाउ फरक भएर आइरहेको छ। कहिले महँगोमा आउँछ, कहिले सस्तोमा आउँछ, त्यही भएर नि सस्तो महँगो भइरहेको छ। इन्डियामा कोरोनाको महामारीको कारणले सामानहरू चाहिँ अलिकति कमी मात्रामा आएको कारणले व्यापारीहरूले अलिकति आफू सेफ राखेर निश्चित थोरै मात्रै दिएर सबै यो चाहिँ अलिकति अब के भन्छ यो सर्वसाधारणलाई चाहिँ भाउ दैनिकमा थाहा नभएको कारणले चाहिँ यो फाइदा उठाइरहेको जस्तो अवस्था देखिन्छ। विशेष गरी लकडाउन र कोरोनाको कारणले गर्दा अलिकति प्रभाव पारिरहेको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा ललितपुर सिटी एफसी र चितवन एफसी 1-1 गोलको बराबरीमा रोकिएका छन्।
दोस्रो हाफको सुरुवातमै पाएको अग्रतालाई जोगाउन नसक्दा ललितपुरले अङ्क बाँड्नु परेको हो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। 20औं मिनेटमा पाएको पेनाल्टीमा अञ्जन विष्टले गरेको प्रहारलाई विशाल सुनारले बचाए। निरज बस्नेतलाई गोरान जोर्कोभिजले डी बक्सभित्र लडाएपछि पाएको पेनाल्टीमा अञ्जनले प्रहार गरेका थिए। रिबाउन्ड भएको बलमा विमल राणाले गरेको प्रहार पुनः विशालले क्लियर गरिदिए। विशालले उत्कृष्ट प्रदर्शन गरी खेल अवधिभर आधा दर्जनभन्दा बढी बचाउ गरेका थिए। 35औं मिनेटमा भरत खवासले गरेको प्रहार पोस्ट माथिबाट बाहिरियो। दोस्रो हाफ सुरु भएको मात्र 5 मिनेटमा कमल श्रेष्ठले दर्शनीय गोल गरी ललितपुरलाई अग्रता दिलाए। कमलले करिब 20 यार्ड टाढाबाट गरेको प्रहार सुन्दर गोलमा परिणत भएको थियो। इन्जुरी समयको पहिलो मिनेटमा चितवनले पेनाल्टीमा बराबरी गोल फर्कायो। अमित तामाङले गरेको प्रहारलाई क्लियर गर्न खोज्दा एरिक विष्टले ह्यान्डबल गर्न पुगेका थिए। सो पेनाल्टीलाई अमितले सहज गोल गरेपछि ललितपुर अभागी साबित भएको हो। यो नतिजासँगै ललितपुरले 2 खेलबाट 1 अङ्क जोडेको छ भने चितवनले पनि पहिलो खेलबाट 1 अङ्क बनाएको छ। ललितपुरले पहिलो खेलमा काठमाडौँ रेजर्ससँग 1-0 गोलको पराजय बेहोरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।